नेपाल भर्सेस युएई टी20 सिरिज अन्तर्गतको खेलको सम्पूर्ण जानकारी यस भिडियोमा दिएको छ भने प्रत्यक्ष प्रसारण कहाँबाट हेर्ने, त्यससँगै हेड टु हेड र सम्पूर्ण खेलको अपडेटहरू यसै भिडियोमा रहेको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सुरु गरौँ आजको अपडेटबाट। नेपाल भर्सेस युएई विरुद्ध हुने नाइट म्याच अन्तर्गतको यस सिरिज अन्तर्गत अप्रिल 20 मा नेपालले पहिलो खेल युएईसँग खेलेर साँझको 5 बजे खेलको सुरुवात हुनेछ भने खेलको प्रत्यक्ष प्रसारणको पनि हामी चर्चा गर्नेछौँ। त्यसैगरी दोस्रो खेल भने अप्रिल 21 को दिन साँझ 5 बजे नै हुनेछ भने दुई खेलको सिरिज अन्तर्गत यी दुई टिमलाई कम्प्यारिजन गरेर हेर्ने हो भने हेड टु हेडमा नेपाल अगाडि रहेको छ। हेड टु हेडमा नेपालले अहिलेसम्मको भेटमा 6 वटा जित हासिल गरिसकेको छ भने टी20 इन्टरनेसनलमा 5 वटा जित भने युएईले हासिल गर्न सफल भएको छ भने कप्तानीको कुरा गर्ने हो भने योपल्ट रोहित कुमार पौडेल टिममा छैनन् भने कप्तानीको जिम्मा दिपेन्द्र सिंह ऐरीले लिनेछन् भने दिपेन्द्र सिंह ऐरी भर्खरै पाकिस्तानबाट पीएसएल को लिग छोडेर नेपाली टिमबाट खेल्नको लागि नेपाल आएका हुन् र यसै गरी खेलको प्रत्यक्ष प्रसारणको कुरा गर्ने हो भने प्रत्यक्ष प्रसारण भने म्याक्स HD2 अर्थात् कान्तिपुर म्याक्स एचडीके HD2 च्यानलबाट आउनेछ भने प्रत्यक्ष प्रसारण हेर्नको लागि सम्पूर्ण साथीहरूले कान्तिपुरको एपबाट हेर्न सक्नुहुनेछ भने HD2 को च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। त्यसैगरी युट्युब च्यानलमा भने HD2 ले दिने नदिने त्यो भने कन्फर्मेसन हुन बाँकी छ भने सम्पूर्ण साथीहरूले कान्तिपुर म्याक्स HD2 बाट प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। त्यसैगरी खेलको अन्य अपडेट गर्नुपर्दा खेल दुईवटा हुनेछ भने दुईवटा सिरिजको दुईवटै खेल जित्ने टोलीले नै सिरिजको उपाधि हात पार्नेछ भने त्यस पश्चात भने नेपाली टोलीले लिग 2 का खेलहरू खेल्ने तालिका रहेको छ भने त्योभन्दा अगाडि नेपालको ए टोलीले पनि खेल्ने सिरिजको तालिकाहरू रहेको छ। त्यसको अपडेट भने हामी अन्य भिडियोमा लिएर आउनेछौँ।